फुलका फुलका हामी एउटी माला नेपाली सार्वभौमै फैलिए गणेशी महाकाली प्रकृति हरिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल रक्तदान कार्यक्रमको उद्घाटनका निम्ति कार्यक्रमका प्रमुख अतिथि कमल गाउँपालिकाका अध्यक्ष मेरुका काफले जुलाई रक्तदानको ब्याग हस्तान्तरण गर्नको निम्ति कार्यक्रम गर्दाहरूलाई कार्यक्रमको उद्घाटन दिल्ली नेपाली अहिले विशेष आफ्नो कामको व्यस्तता लगाए नेपालीहरू स्वस्थ रहनुपर्छ. नेपाली स्वस्थ रह्यो भने मात्र नेपाल समृद्ध बन्छ. विश्वको इतिहासलाई हेर्दै भने सबैभन्दा बढी एभरेज आयु भएको जापान जसको एभरेज आयु अहिले पनि 80-85 वर्ष मानिन्छ. त्यहाँका मानिसहरू फिजिकल्ली उनीहरू एकदमै एक्टिभ हुन्छन्, स्वस्थ रहन्छन्. हामी स्वस्थ रहनुपर्छ. यो स्वस्थ रहने प्रमुख कारण भनेको हामी सबै क्रियाशील हुनुपर्छ. चालिस कटिसक्यो नम्बर पाउने सबैले कोही कहीँ रिजेक्ट भएर गएको छैन. हामी एकछिनमा लास्ट दिनुपर्छ क्या कामको थालनी गरेको छ. मायाजक संस्थालाई धन्यवाद दिन चाहन्छु. आज हाम्रो समाजमा नागरिकको पुनर्जीवन हुन सक्छ, त्यसैले यहाँले ठुलो कर्म गरिरहनु भएको छ. रक्तदान जीवनदान भन्ने महान बारी तपाईँले ठुलो नै हाल्नु भएको छ र आज ज जसले रक्तदान गर्दै हुनुहुन्छ उहाँ सम्पूर्ण महानुभावहरूलाई मेरो शुभकामना. उहाँले गर्नुभएको एउटा सानो कार्यले ठुला ठुला परिणामहरू आउँछन्. मृत्युको समयमा पुगेको व्यक्तिको लागि जीवनदान हुने हो, तर हाम्रो शरीरमा हामी स्वस्थ व्यक्तित्वले गरेको रक्तदान हाम्रो शरीरको लागि स्वास्थ्यवर्धक हुनेछ. हामी जहिले पनि रक्तदान गरिएको व्यक्ति जहिले पनि स्वस्थ हुनेछ भन्ने कुरो पनि म यहाँहरूमा म अनुरोध गर्न चाहन्छु. आफ्ना घरमा युवाहरू कोही हुनुहुन्छ भने आफ्ना छोराछोरी नातिहरूलाई रगत दिन प्रेरणा गर्नुहोस्. शरीरहरू फुर्तिलो हुन्छ, स्वास्थ्य रहन्छ. हिजो तपाईँहरूलाई यो जनचेतना थिएन, आज दिउँ भन्दाखेरि उमेरले नाग्या छ, दिन मिल्दैन. तर तपाईँहरूले समाजमा एउटा जनचेतनाको कार्यक्रमहरू गर्न सक्नुहुन्छ.